2018 को क्यान फिल्म फेस्टिभलको बारेमा जान्नलाई हतार भइसक्यो. अगाडि बढौँ. त्यस पछाडि कसरी तपाईँ क्यान फिल्म फेस्टिभलमा पुग्नुभयो? त्यही त, अब म त्यतिखेर 2000 अब म 16 नोभेम्बरमा इन्डिया गएँ. त्यहाँबाट के भन्छ अब इन्डियामा 2017 काम गरिरहेको थिएँ. एक वर्ष भइसकेको थियो लगभग. इन्डिया कसले कसरी पुऱ्यायो? इन्डियामा आफै नै भन्नुपर्छ, अब कसैले भन्दा पनि आफै कोसिस गरेर. मोडलिङको स्कोप छ, यद्यपि म ट्रान्सजेन्डर हुँ भनेर तपाईँ आफै लाग्नुभयो, मुम्बई लाग्नुभयो. हजुर. अनि जब म यो मुम्बईमा मोडलिङ गरिराखेको थिएँ, अनि यता नेपालबाट डिजाइनर मिसु श्रेष्ठ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँले अप्रोच गर्नु नभएको भए या उहाँको सहयोग नपाएको भए मिसुज कलेक्सन भनेर आफ्नै फ्यासन हाउस चलाउनुहुन्छ, आफै डिजाइन गर्नुहुन्छ. उहाँले गर्दा म त्यहाँसम्म पुगेको हो. त्यतिखेर चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभयो, अञ्जली मेरो के भन्छ फ्रान्समा एउटा सो हुँदैछ, त्यसमा चाहिँ मैले आफ्नो कलेक्सनहरूलाई चाहिँ सोकेस गर्दैछु, त्यसमा चाहिँ नेपालबाट मैले एउटा मोडल लान पाउने रहेछ, त्यसको लागि चाहिँ म तपाईँलाई लान चाहन्छु भनेर मैले एकदम केही पनि सोच विचार नगर्न हुन्छ भनेर भनिदिएँ. अनिले तपाईँले सोध्नु भएन अरू कुनै कोही मोडललाई नलगेर मैले त्यसरी सोधिनँ, मलाई अपर्च्युनिटी पाइरहेको थिएँ, म एकदम खुसी थिएँ. अब मैले त सोधिनँ, अब मैले एकचोटि उहाँको के भन्छ यता नेपालमा फ्यासन सो हुँदा उहाँसँग मैले काम गरिसकेको थिएँ. त्यतिखेर पनि उहाँले चाहिँ अब मलाई चाहिँ के भन्छ राम्रै भन्नु त कति राम्रो रहेछ इन्टरनेसनल लुक भनेर. अनि त्यसपछि उहाँले फ्रान्सको लागि अप्रोच गर्नुभएको थियो, मैले ओके भनेको थिएँ. पछिल्लो पटक चाहिँ प्रियङ्का कार्कीजी त्यही क्यान्स फिल्म फेस्टिभलमा चाहिँ रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली भनेर केही खबरहरू आए, तर त्यो चाहिँ गलत रहेछ. त्योभन्दा अगाडि नै तपाईँ त्यहाँ रेड कार्पेटमा हिँडिसक्नु भएको थियो 2018, राइट? हजुर, हिँडेको हो. तर अब के भन्छ अब यो प्रियङ्का र मेरो बारेमा जुन वाद विवादहरू भयो, अब मलाई त त्यसमा केही त्यो छैन. अब खै अब मिडियाहरूले के लेख्नुभयो मलाई त त्यस्तो भन्नु त केही छैन. मैले चाहिँ अब एउटा कुरा क्लियर गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो यसरी के हुन्छ मनै पहिलो व्यक्ति थिएँ भनेर चाहिँ भन्न चाहिँ चाहन्न. तर एज अ टिम चाहिँ हामी पहिलो टिम थियो, डिजाइनर मोडलको रूपमा गएर चाहिँ. एक्सपिरियन्स भन्नुहोस् न, त्यो एक्सपिरियन्स कस्तो थियो? राम्रो थियो मेरो लागि त. के भन्छ फर्स्ट टाइम इन्टरनेसनल लाइक हुन्छ नि, नेपाल र इन्डियाभन्दा युरोपियन कन्ट्रीमा फर्स्ट टाइम गइराखेको थियो. त्यहाँ गएर नेप्लिस डिजाइनर प्लस नेप्लिस मोडल भएर आफ्नो देशको प्रतिनिधित्व गर्न पाउनु मेरो लागि धेरै सौभाग्य, ठुलो सौभाग्यको कुरा थियो. राम्रो लाइक हुन्छ नि, राम्रो अनुभव थियो. त्यो सबै ट्रान्सजेन्डरहरूको थियो या मिक्स थियो? ट्रान्सजेन्डरबाट म मात्रै थियो, अरू सबैजनालाई चाहिँ फिमेल मोडलहरू हुनुहुन्थ्यो. ए ओके. त्यो ऱ्याम्पमा अथवा त्यो फ्यासन सोमा हजुर ट्रान्सजेन्डर तपाईँ एक्लो रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो, अरू बाँकी रेगुलर स्ट्रेट सेक्स वाला? हजुर. ए ओके.